अनि आराधना चाहिँ नि स्वर्गको वातावरण हो। आराधना चाहिँ स्वर्गको एन्भाइरोन्मेन्ट। यो पृथ्वीको एउटा एन्भाइरोन्मेन्ट छ नि, यो पृथ्वीको एउटा वातावरण छ। यो पृथ्वीमा के छ? सूर्यको तापमान छ कि छैन? छ। यो पृथ्वीमा के छ? एउटा भूमिले उब्जाउनु पर्ने कुराहरूको वातावरण छ। तपाईले सास फेर्नु सक्ने त्यो के भन्नु, हावापानीको के छ? एउटा वातावरण छ। सुन्नुहोस् है, अनि यो वातावरणबाट तपाईँलाई अनि मलाई निकालिदियो भने के हुन्छ? तपाईँ हावाजहाजमा कतिजना उड्नु भएको छ? फ्लाइटमा उड्नु भएको छ। प्रेज द लर्ड। तपाईँ जतिजना हावाजहाजमा उड्नु भएको छ नि, तपाईँ हावाजहाजमा सट्टै पसेर तपाईँको दैलो हावाजहाजको ढोका हुन्छ नि, हावाजहाजको ढोका घ्राप्प बन्द गरिसकेपछि चाहिँ हावाजहाजभित्र चाहिँ एउटा प्रेसर मेन्टेन गर्छ। त्यहाँ प्रेसर मेन्टेन गर्छ। त्यो सट्टै हावाजहाज आफैमा त्यो एउटा प्रणाली छ। त्यो प्रणालीले चाहिँ त्यहाँको भित्रको त्यो के भन्नु, चाप, त्यो चापलाई चाहिँ, वायुको चापलाई चाहिँ मेन्टेन गरेको हुन्छ, प्रेसर मेन्टेन गरेको हुन्छ। अनि तपाईँ माथि आकाशमा उडेर 40,000 45,000 35,000 फिट माथि पुग्दा पनि त्यो प्रेसर चाहिँ त्यो हावाजहाजभित्र मेन्टेन भइराखेको हुन्छ। त्यसले गर्दा कतिवटा हावाजहाजमा चाहिँ तपाईँहरू उड्दै गर्दाखेरि कान दुख्छ। कतिजना कान दुखेको छ? हुन्छ, रिङ्गाटो चलेको जस्तो हुन्छ हो कि? त्यो चाहिँ प्रेसर, तपाईँको शरीरले चाहिँ प्रेसरलाई एडजस्ट गर्नु नसकेको त्यो माथिको। तर प्रायः चाहिँ प्रेसर मेन्टेन गरेर लान्छ तपाईँलाई। तपाईँले माथि जाँदै गर्दा हेर्नुभयो भने त्यो हावाजहाजको बाहिरको तापमान हेर्नुभयो भने तपाईँले -60 -30 -40 डिग्री हुन्छ। त्यसको मतलब के हो भने तपाईँले अलिकति अम्ली चाहिँ सपोज खिड्कीबाट छिडाउनु पाउनु भयो भने अलिकति अम्ली चाहिँ खिड्कीबाट छिराएर त्यो बाहिरको माथि बाहिरको हावामा चाहिँ तपाईँले त्यो तापमान, त्यो अल्टिट्युडमा, त्यो माथि उचाइमा चाहिँ त्यो अम्लीमा त यसो देखाउनु पाऱ्यो भने नि तपाईँको अम्ली एकैछिनमा आइस बनिन्छ, टक्कै भाँचिन्छ तपाईँको अम्ली। किनभने माइनस हो नि त, त्यस्तो चिसो वातावरण, तर तपाईँलाई भित्र मजा आइराखेको हुन्छ। हेर्नुहोस् है, किनभने त्यो तापमान तपाईँले पाइराखेको हुन्छ, मजा आउँछ भित्र। तपाईँले नि हावाजहाजको खिड्की खोल्नु पाए पनि हुन्थ्यो भन्छ नि, खिड्की खोल्यो भने तपाईँ एकैताल मर्छ। अनि बिस्तारै तल ल्याएर सुई धरतीमा राखेपछि फेरि एकछिनमा तपाईँको सट्टै त्यो प्रेसरलाई फेरि पृथ्वीसँग टक्कै मिलाउँछ। तपाईँको ग्राउन्ड लेभलको प्रेसरसँग तपाईँको हावाजहाजभित्रको प्रेसरलाई मिलाउँछ। अनि मात्रै उनीहरूले ढोका खोल्छ। अनि तपाईँ बाहिर निस्किँदा तपाईँलाई केही पनि हुँदैन। स्वर्गको पनि एन्भाइरोन्मेन्ट छ, स्वर्गको पनि वातावरण छ। अनि स्वर्गको वातावरणलाई चाहिँ के भनिन्छ? आराधना भनिन्छ। स्वर्गमा चाहिँ नि आराधना नै गुन्जिन्छ। स्वर्गमा सबै कुरो जिउँछन् आराधनाले। आराधना चाहिँ यस्तो शक्ति हो जुन शक्तिले चाहिँ स्वर्गलाई चलाइराखेको हुन्छ। माछालाई तपाईँले पानीबाट निकालिदिनु भयो भने एकछिन फ्याटाक गर्छ, त्यसपछि माछा के हुन्छ? मर्छ। आराधना बिना नि स्वर्गमा केही कुरोको जीवन रहँदैन। किनभने स्वर्ग चाहिँ, आराधना चाहिँ नि स्वर्गको श्वास प्रश्वास लिने हावा हो। अनि स्वर्गको प्राणीहरू कसरी जिउँछन् भन्दाखेरि नि यो भित्र पसेर चाहिँ जिउँछ। आमेन आमेन। त्यसले गर्दा स्वर्गमा चाहिँ आराधना छैन भने चाहिँ नि नथिङ सर्भाइभ्स, केही पनि सर्भाइभ हुनु सक्दैन। जस्तो अहिले पृथ्वीमा अक्सिजन काटिदियो भने के हुन्छ? तपाईँको अक्सिजन सबै पृथ्वीलाई लु अक्सिजन एक घन्टाको लागि काट्यो अरे भने के हुन्छ? हजुर फ्याटेक भएर सबैजना मर्छ, कोही पनि बाँच्नु सक्दैन। त्यसरी नै कोभिडले त्यही त गर्छ होइन? कोभिडको बिमारले कसरी मर्छ भन्दाखेरि चाहिँ तपाईँको गएर चाहिँ त्यो लङ्समा चाहिँ जब त्यो भाइरस बनिन्छ, त्यो लङ्समा चाहिँ म्युकस फर्म हुन्छ। म्युकस त्यो राल जस्तो हुन्छ नि, त्यो राल फर्म भएपछि चाहिँ के हुन्छ? तपाईँलाई सास फेर्नु दिँदैन। तपाईँको त्यो सास फेर्ने प्रणालीमा चाहिँ ब्लक गरिदिन्छ त्यसले। अनि तपाईँको शरीरले चाहिँ सास पाउँदैन। अक्सिजन जब पाउँदैन त्यसपछि चाहिँ मान्छे छटपटाएर के हुन्छ? मर्छ। किनभने मान्छेलाई चाहिने चाहिँ के हो?
अक्सिजन हो। तपाईँ नि मलाई चाहिने के हो? अक्सिजन हो। अनि स्वर्गको अक्सिजन चाहिँ के हो? आराधना हो। हालेलुया, हालेलुया। अब स्वर्गको अक्सिजन आराधना भएको कारणले गर्दा मैले अस्ति तपाईँहरूलाई एउटा वचनमा तपाईँलाई सेयर गरिराखेको थिएँ, तपाईँ अनि म चाहिँ यस संसारका होइनौँ। यूहन्ना 17 अध्यायको 15 अनि 16 पद कसैले पढिदिनुहोस् त। तपाईले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिमीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। 16 तिमीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। ल यो के हो हजुर? हवाईजहाज हो। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने नि, तिनीहरू यस संसारका होइनन् जस्तो म यस संसारको होइन। अर्थात् प्रभु येशू ख्रीष्टले हाम्रो बारेमा के भन्दै हुनुहुन्छ? तिनीहरू पनि यस संसारको होइन। हामी कहाँ कहाँ हौँ त उसो भए? हजुर स्वर्गका हौँ। त्यसले गर्दा मैले अस्ति तपाईँलाई भन्दै थिएँ, हामी स्वर्गका भएको कारणले गर्दा वी आर अ डिफरेन्ट स्पिसिस। हामी अर्कै प्राणीहरू हौँ। हामी अर्कै प्राणीहरू हौँ। हामी माथिबाट आएका प्राणीहरू हौँ। हालेलुया। किनभने हाम्रो उत्पत्ति, हाम्रो सृष्टि चाहिँ यस संसारमा भएको होइन। हाम्रो सृष्टि चाहिँ यो पृथ्वीको जग बसालिनुभन्दा अगाडि नै परमेश्वरले एफिसी 1 अध्यायमा अस्ति हामीले हेर्दै थियौँ 3, 4, 5 यो पृथ्वीको जग बसालिनुभन्दा अगाडि नै परमेश्वरले पृथ्वीको थालनी हुनुभन्दा अगाडि नै ख्रीष्ट येशूमा हामीलाई चुन्नु भएको हो। आमेन। त्यसले गर्दा हाम्रो त्यहाँ सृष्टि भएको कारणले गर्दा हाम्रो चाहिँ यहाँ हो। हाम्रो स्वर्ग चाहिँ, हाम्रो जिउने ठाउँ चाहिँ यहाँ हो। अनि मैले यहाँ चाहिँ के भन्दै थिएँ? स्वर्गको वरिपरि चाहिँ के छ? स्वर्गको वातावरण चाहिँ के छ? आराधना हो। स्वर्गको वातावरण चाहिँ आराधना हो। त्यसले गर्दा चाहिँ स्वर्गमा चाहिँ आराधनामा जिउँछ। तपाईँ अनि म चाहिँ स्वर्गमा हुँदाखेरि नि, परमेश्वरकोमा हुँदाखेरि चाहिँ हामी चाहिँ आराधनामा जिउँथ्यौँ। तपाईँ अनि मेरो सृष्टि चाहिँ आराधनामा नै भएको छ। हालेलुया। इनफ्याक्ट यो डल्लै ब्रह्माण्ड बनाउँदा नै परमेश्वरले आराधना गर्दै बनाउनु भएको हो। आमेन। म तपाईँलाई एउटा भर्स म तपाईँलाई खोलेर देखाउनु मन पर्यो। अयुबको पुस्तक 38 अध्यायको 6 अनि 7 पद। त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्डाएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए। आमेन। यहाँ के लेखेको छ भने नि, परमेश्वरले पृथ्वीको जग बसाल्दै गर्नुहुँदाखेरि, परमेश्वरले पृथ्वीको फाउन्डेसन राख्दै गर्नुहुँदाखेरि चाहिँ मिरमिरेमा ताराहरूले के गरे रे? गीत गाए। दानियल 12 अध्यायको 2 अनि 3 पदमा के लेखेको छ? धर्मी जनहरू चाहिँ आकाशका ताराहरू जस्ता हुन्छन्। अनि यो ताराहरू भनेको चाहिँ ती धर्मी जनहरू हुन्, ती 24 धर्मगुरुहरू, ती परमेश्वरका सन्तानहरू, स्वर्गमा भएकाहरू जो चाहिँ पृथ्वी बनिँदै गर्दाखेरि चाहिँ तिनीहरूले गीत गाए भनेको छ। सो परमेश्वरले पृथ्वीको फाउन्डेसन राख्दा नै आराधनामा राख्नुभयो। परमेश्वरले पृथ्वीको जग स्थापित गर्दा नै आराधनामा जग स्थापित गर्नुभयो। अनि परमेश्वरका छोराहरूले बडो आनन्द साथ कराए भनेको छ। देयर वाज जोय, देयर वाज वर्शिप। त्यहाँ आराधना भइराखेको थियो, त्यहाँ चाहिँ प्रशंसा भइराखेको थियो, परमेश्वरको महिमा भइराखेको थियो। त्यसले गर्दा नि स्वर्गको सबै वातावरण नै आराधनाले भरिएको छ। हालेलुया। अनि तपाईँ पनि त्यहाँबाट आउनुभएको कारणले गर्दा, यो ठाउँबाट परमेश्वरले तपाईँलाई पठाउनु भएको कारणले गर्दा, यो ठाउँमा तपाईँको जिउने शैली, जीवनशैली त्यहाँ चाहिँ बनिएको कारणले गर्दा यु हेभ अ स्टाइल। तपाईँको स्टाइल, तपाईँको जिउने तरिका, जीवनशैली तपाईँको कहाँ चाहिँ छ भने नि स्वर्गसँग अनि आराधनासँग जोडिएको छ। त्यसले गर्दा नि मान्छे चाहिँ आराधना बिना बस्नै नसकेको कारण चाहिँ त्यही हो। तपाईँले आराधना बिना किन बस्नु सक्दैन भन्दाखेरि चाहिँ हो, उत्तर चाहिँ यहाँ छ। किनभने नि स्वर्गमा चाहिँ तपाईँले सास प्रश्वास गर्ने वस्तु चाहिँ के थियो? आराधना थियो। हालेलुया, हालेलुया। स्वर्गमा भित्र जाँदा अनि बाहिर आउँदा पनि तपाईँले के श्वास प्रश्वास गर्नुहुन्थ्यो? आराधना। तपाईँलाई थाहा थिएन त्यति बेला सायद, तर परमेश्वरले अयुबलाई चाहिँ सोध्नु भएको छ, तँ त्यहाँ थिइस् त?
मैले बिहानको जग बसाल्दै गर्दा तँ त्यहाँ थिइस् त भनेर परमेश्वरले अयुबलाई भन्नुभएको छ। कतिजनाले चाहिँ के भन्छ भने होइन परमेश्वरले अयुबलाई खिसी गरेको। परमेश्वरले खिसी गर्नुहुन्न। अस्ति पनि मैले तपाईँलाई भन्दै थिएँ परमेश्वरले मान्छेलाई कहिले पनि खिसी गर्नुहुन्न। परमेश्वरले मान्छेलाई नि हियाएर कहिले पनि बोल्नु हुन्न। परमेश्वरले सोध्दै गर्दैन, वास्तविक कुरा सोध्दै हुनुहुन्थ्यो। तँ त्यहाँ थिइस्, मैले देखेको थिइस्, अनि तैँले मलाई उत्तर दे भनेर परमेश्वरले अयुबलाई भन्नुभएको छ। त्यसको अर्थ के हो नि, ही वाज देयर। अयुब यहाँ थियो, यो स्वर्गीय स्थानमा थियो अयुब, अनि अयुबले नि सबै कुरा थाहा थियो। त्यसले गर्दा म तपाईँलाई भन्छु हाम्रो डिएनएमा नि परमेश्वरले सबै थाहा हुने कुराहरू हालिदिनु भएको छ। खास गरी मान्छेको डिएनए चाहिँ यति साह्रो पावरफुल हो, यति साह्रो शक्तिशाली हो। त्यसले गर्दा अहिलेको दिनमा चाहिँ शैतानले त्यो डिएनएलाई चेन्ज गर्नु खोजिराखेको छ ताकि स्वर्गसँग चाहिँ यिनीहरूको पर्मनेन्टली यिनीहरूको के भन्नु सम्बन्ध काटियोस्।